तिमीलाई सारा भुलेर हराउन मलाई इच्छा जाग्यो। नमस्कार, आज हामी सबित राईको कोमल त्यो तिम्रो भन्ने गीत सिक्दैछौँ। यसको लागि कर्ड्सहरू चाहिँ लाइक सङमा यो कोमल त्यो तिम्रो फर्स्ट भर्समा चाहिँ हाफ हाफ स्ट्रमिङमा छ। सो बी मेजर, डी शार्प माइनर, ई मेजर र यो एफ मेजरको 1/3 यतापट्टि एफ शार्प मेजर। सो यो चारवटा कर्ड छ। अब यसको स्ट्रमिङ त्यस्तो छ कि यो भर्स 1 को मात्र स्ट्रमिङ लाइक बी मेजरमा हाफ स्ट्रमिङ डाउन डाउन अप, देन डी शार्प माइनर डाउन डाउन अप, देन ई मेजरमा डाउन डाउन अप लाइक कोमल त्यो तिम्रो बदलमा यो लास्टको एफ शार्पमा चाहिँ अलिक फुल स्ट्रमिङ गर्ने लाइक ई र एफ बजेपछि फेरि एफ छ, एफ शार्प मेजर छ। सो यो भर्सको भयो तिमीसँग गहिराइमा डुब्न हेर्ने इच्छा जागेसम्म यही हुन्छ। न यो कोरसमा चाहिँ तिम्रो आगमनले यो मेरो जीवनमा, त्यसमा चाहिँ हाम्रो कर्ड्सहरू चाहिँ कोरसको चाहिँ ई मेजर, बी मेजर, एफ शार्प मेजर, ई मेजर, एफ शार्प मेजर, फेरि ई मेजर र बी मेजर। अब यसलाई कसरी प्ले गर्ने भनेको यसको स्ट्रमिङ चाहिँ अब फुल हुन्छ। अघि हाफ हाफ गरेको थियो, अल्बेस यस्तो down up down, so down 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 up down up down। यसको अब स्ट्रमिङमा चाहिँ तिम्रो तिम्रो मायामा डुबेको छु यति साह्रो कि एकछिन नभेट्दा सारा बिरानो लाग्छ परिचित ठाउँ पनि। सो कर्ड्सहरू चाहिँ कोरसमा ई, बी, एफ शार्प मेजर, ई मेजर, फेरि एफ शार्प मेजर र ई र बी। सो नाउ यसको अब यही हो, भर्स 1 र भर्स 2 मा सेम हुन्छ स्ट्रमिङ, हाफ हाफ स्ट्रमिङ। कोरसमा चाहिँ सेमै हो। नाउ एउटा बिचमा लास्टमा चाहिँ एउटा ब्रिज हुन्छ, सुख होस् या दुःख तिम्रो साथमा हुनेछु। सो यसको लागि चाहिँ कर्ड्सहरू चाहिँ डी, ए हाफ हाफ, देन ई, बी। सो म एक एक लाइन भन्नु भन्छु। सो सुख होस् या दुःख, सो डी र ए हुने भयो सुख या होस् दुःखमा, तिम्रो साथमा हुनेछु। सो यसमा चाहिँ ई र बी हुने भयो, जहिले तिम्रो मेरो सहारा चाहिन्छ। सो यसमा डी ए बी, जहिले तिमीलाई मेरो सहारा चाहिन्छ। देन फेरि तिमीलाई जस्तै अरूलाई, डी र ए, देन फेरि ई र बी, माया गर्न सक्दिन, फेरि ब्याक टु डी, मेरो यही हो, फेरि ए, अन्तिम शब्दमा चाहिँ एफ शार्प शब्द, फेरि कोरस आउँछ। So guys, that's all. I hope this will help you. Then please do subscribe and share, and thanks for watching. Till then, peace out.